तर यहाँ सूचना लिन महिनौ महिनौ धाउनु पर्ने स्थिति छ होइन। यसमा पनि यहाँहरू प्रमुख आयुक्त भएको बेलामा एउटा उच्च प्रशासकीय व्यक्ति जुनले नेतृत्व सम्हाल्नु भएको छ, यसमा तपाईँहरू जो सार्वजनिक कार्यक्रममा तपाईँ फलाकेका, तपाईँले धेरै कुरा सूचना आएको पक्षमा यस्तो यस्तो घरेको कुरा हामीले सुन्छौँ, हामीले समाचार हाल्छौँ, तपाईँको हामी कहाँ आइरहेको हुन्छ टेलिभिजनमा समाचार, हामीले प्राथमिकता साथ दिइरहेको हुन्छ, तर यहाँ धेरै कुरा रहेछ होइन। त्यो कुराहरूमा यहाँले सुधार अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ एउटा सुझाव पनि हो, एक्लै सुझाव पनि। यो अत्यन्तै भेदभावपूर्ण तवरले गरेको छ, यो प्रतिशोधले गरेको छ, यो व्यक्तिवादी रिसिभी हिसाबमा गरेको छ, यसको विरुद्धमा चाहिँ अहिले सिङ्गो पत्रकार आन्दोलनमा उत्रिरहेको छ। प्रेस काउन्सिल नेपालले विभेदकारी तरिकाले प्रतिशोध भेदभावपूर्ण अवैज्ञानिक तरिकाले गरिएको वर्गीकरणको सम्बन्धमा हामी देशभरका पत्रकार साथीहरू अहिले आन्दोलनमा छौँ। यहाँबाट चुप लागेर मात्रै बस्ने छैनौँ, हामी सर्वोच्च अदालतमा तयारीमा छौँ। सर्वोच्च अदालतमा प्रेस काउन्सिलले गरेको गैर जिम्मेवारी वर्गीकरणको विरुद्धमा हामी सर्वोच्च अदालतको